नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ र संसदमा पनि झन्डै राष्ट्रिय स्वतन्त्र पार्टी एकल जस्तै देखिएको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको सबै कुरा संसदमा पारित हुन्छ र कानुन बनाउने प्रक्रियामा पनि स्वतन्त्र पार्टी स्वतन्त्र जस्तै छ। सरकार बालन शाहको नेतृत्वमा सरकार छ। बालन शाहको नेतृत्वको सरकार झन्डै 2.5 महिना पार गर्दैछ, तर सरकारको एकै पटकको एक्सन हेर्दाखेरि सरकारले सबैतिर एकैचोटि चलाएको छ। एक थरी मान्छेले यो सरकारले यी सबै विषय धान्न सक्छ कि सक्दैन भन्ने विषय पनि विश्लेषण भइरहेको छ। सीमाका समस्यादेखि लिएर सीमा विवाददेखि लिएर सुकुम्बासी समस्या र त्यति मात्रै न ट्रेड युनियनदेखि लिएर सुशासनका विषय पनि यतिखेर चर्चाको विषय छ भने मन्त्रीहरूको हेरफेरको विषय पनि उस्तै चर्चाको विषय छ। पुराना राजनैतिक दलहरू एकातिर छन् भने नयाँ राजनीतिक दलहरूको अथवा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत श्रम शक्ति पार्टीका विषयमा बढी चर्चाको विषय छ। तर देश कता जान्छ विषय यहाँनिर छ। अहिलेको यो संसद कस्तो छ, बजेट पनि आयो, बजेट कस्तो आयो, किनकि नयाँ दल जान्नेलाई छान्ने भनेर आएको परिवर्तनशील दलको स्वर्णिम डाक्टर स्वर्णिम वाग्लेको स्वर्णिम बजेट आउँछ भनेर जुन खालको चर्चा गरिएको थियो, बजेटमा पनि विभिन्न खालका मिश्रित टीका टिप्पणीहरू भइरहेका छन्। आम मानिसमा एक किसिमको अन्योलता छ, किनकि प्रधानमन्त्री बोल्दैनन्। प्रधानमन्त्री नबोल्दाखेरि मानिसमा अन्योलता छ। कुनै समय यिनै प्रधानमन्त्री मलाई बोल्न दे सरकार भनेर गीत गाउँथे, तर प्रधानमन्त्री भइसके पछाडि अथवा स्थानीय तहको नेतृत्व लिएदेखि प्रधानमन्त्री कम बोल्न थालेका हुन् र अहिले त बोल्दैन। संसदमा ल्याउन नै प्रधानमन्त्रीलाई अत्यन्तै कठिन छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम हुन्छ। डाक्टर साहब, भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यस पछाडि सुशीला कार्की नेतृत्वको एउटा विशेष परिवेशको परिस्थितिको सरकार, फागुन 21 को निर्वाचन, त्यस पछाडिको परिणाम अनि बालन शाह नेतृत्वको सरकार, यो बीचमा विविध किसिमका चर्चा परिचर्चा भयो मुलुकमा। कसैले देशै रहन्न भन्ने खालका प्रतिक्रिया दिए, कसैले यो हुन्छ र त्यसो हुन्छ भन्ने प्रतिक्रिया दिए। अनेक कोणबाट आशंका र अनेक कोणबाट सशङ्कित हुने भन्दा बाहेक केही पनि कुराकानी भइरहेछन्। यो पछिल्लो गतिविधिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? छलफल चाहिँ म यसबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब यस्तो छ, सुरुमा भदौमा जुन घटना भयो, अब त्यसको उकुस मुकुस अलिकति चाहिँ थियो, केही हुन्छ भनेर, होइन? किनभने भित्रबाट हामी पनि भन्दै थियौँ कि विद्रोह हुन सक्छ भनेर, होइन, भन्दै थियो। त्योभन्दा अगाडि पनि कोरिया जाने विद्यार्थीहरूको, कामदारहरूको विषयमा पनि एउटा आन्दोलन जस्तै भएको थियो। त्यहाँदेखि हामी के विद्रोह हुन सक्छ, है ठुलै विद्रोह हुन सक्छ भनेर सचेत चाहिँ गराइराखेका थियो सरकारलाई। तर यति ठुलो विद्रोह होला र यस्तो होला भनेर सरकारले पनि आकलन गरेको थिएन, एउटा कुरा। र जुन तरिकाले भयो, 2 दिनमै जुन भयो, जुन भनौँ न माओवादीको सशस्त्र कालमा पनि हुन सकेको थिएन, त्यो चाहिँ 2 दिनमै एकाएक काया पलट भइदिन्छ। 10 वर्ष सशस्त्र हतियार सहितको जस्तासँग पनि यो खालको शक्ति देखिएन, होइन? राजधानी घेर्ने शक्ति नै देखिएको थिएन नि। तर 2 दिनमै त्यो काम चाहिँ यिनीहरूले गरिदिएपछि त्यो त सबैभन्दा अनपेक्षित कुरा थियो र त्यहीबाट सारा आकलनहरू, सारा कन्स्पायरेसी थ्योरीहरू आउने स्वाभाविक नै भयो, होइन? र जसरी त्यसपछि व्यवस्थापनको कुरा पनि चल्यो, सेनाको सहभागिता, विभिन्न ठाउँमा सेनाको एक हिसाबले शङ्कास्पद संलग्नता पनि देखियो, होइन? र जसरी सरकार ठड्याइयो र सरकारमा रहेका पात्र जस्तै एउटै समूहबाट आएका देखिए, कुनै समूहबाट, फाउन्डेसनबाट आबद्धता देखिए तिनीहरूको, त्यसले चाहिँ आशंका प्रशस्त जन्माए नागरिकमा। र अहिलेसम्म पनि त्यो जारी छ। त्यो चुनावको प्रक्रियामा पनि देखियो
र अहिलेसम्म पनि त्यस्तै आशंका जारी छ। त्यही भएर नागरिकहरूले अहिले पनि सामान्य रूपमा यसलाई ग्रहण गर्न सकेका छैनन्, अझै पनि के भयो भनेर असमञ्जसमै छन् र विभिन्न कुराहरू अहिले निष्कर्षमा आइसकेको छैन। जे जस्तो छ कन्स्पाइरेसी थ्योरी जस्तै पनि छ, तपाईँले कीटाणु यही भयो भन्ने अवस्था पनि आइसकेको छैन, किनकि त्यस्तो छानबिन स्वतन्त्र छानबिन हुने कुरा पनि भएन। त्यो भएको हुनाले त्यस्तो अवस्था अहिले पनि देखिएको छ। दोस्रो यो हामीले भदौ 23 को त्यो 23 र 24 गतेको जेएनजी विद्रोहको विषय उठान गरेर आज बारेन शाहको नेतृत्वको 2.5 महिना सरकार बनिसकेको छ, बितिसकेको छ। यहाँसम्म आइपुग्दाखेरि सेनाको भूमिका, राष्ट्रिय अन्तर्राष्ट्रिय आशंका, ठ्याक्कै मान्छेले अनेक कोणबाट टिप्पणी र विश्लेषण चाहिँ गरेका छन्, तर ठ्याक्कै निष्कर्ष कसैले पनि दिन सकिरहेका छैनन्। जस्तै बुझाइ के छ, के हुँदैछ? अघि हामीले सेनासँग पनि भूमिका देख्यौँ, 23-24 गतेमा जुन खालको विध्वंस भयो त्यसमा सेनाको भूमिका माथि पनि शङ्का अझै पनि हामी गर्छौँ र एक थरी मान्छेले पनि गर्छन्, तर सेना त होइन भन्छ। त्यसकारण यो के ठ्याक्कै यसको निष्कर्ष नआउनु कारण चाहिँ यति शङ्कास्पद, यति रहस्यमय हुनुको कारण चाहिँ के छ? त्यसको कारण चाहिँ अब देशमा के भने पुरै हरेक तरिकाले ध्वस्त भयो कि देश। व्यवस्थापिकामाथि नै आगो लगाइयो होइन, त्यसलाई विघटन पनि गरियो। कार्यपालिकामाथि त आगो सिंहदरबारै जले, पुरै अदालत सर्वोच्च अदालतै जले होइन, राज्यकामहरू त यसरी ध्वस्तै भए होइन। सेनाको मिलोमतो पनि देखिएकै छ। अब सिंहदरबार त्यही जलिराखेको छ, त्यही 10 मिटर पनि टाढा छ, त्यो भित्रै छ त छाउनी, उसले केही गर्न नसक्ने त होइन। माधव नेपाल र पुष्पकमल तारा प्रचण्ड त्यही सिंहदरबार भित्रकै गढबाट बाँचेका होइन त्यही त। अनि यस्तो कुराहरूले चाहिँ धेरै कुरा त्यहाँ देखाउँछ भने यसमा के भयो भने राज्यका सम्पूर्ण निकायहरू, यहाँसम्मका सेना कि प्रहरी संरचनाहरू पनि संलग्न भइदिँदाखेरि राज्यमा निष्पक्ष रूपमा छानबिन गर्ने वा केही कुरा राख्ने मात्र पात्र पनि भएनन्, अहिलेसम्म पनि छैन त्यो। भरे चुनावी मार्फतबाट सरकार बनिसक्दा पनि अहिले पनि राज्य संयन्त्रहरू पुरै कब्जामा छन् र राज्य संयन्त्र बाहिर पनि तपाईँको जुन सोसल मिडिया छ त्यो पनि फुल्ली कन्ट्रोल्ड अवस्थामा छ, म्यानिपुलेटेड अवस्थामा छ। तपाईँले एउटा साँचो कुरा बोल्ने बित्तिकै पनि तपाईँले यसरी घेरिन्छ वा यसरी गायब गरिन्छ त्यहाँ, र झुटो कुरा भाषाले त्यसरी इस्ट्याब्लिस गरिन्छ, त्यसले सत्य चाहिँ बाहिर आउनै दिँदैन। त्यो भएको हुनाले अहिले समय लाग्छ, किन अहिले चाहिँ पूर्णतः राज्य कब्जामा रहेको अवस्था छ। ब्याकड्रपमा कुनै डिजाइन छ? बिना डिजाइन त हुने सम्भवै छैन त। माओवादीले यत्रो 10 वर्षमा गर्न नसकेको काम यिनीहरू 2 दिनमा गरेर यसरी गर्न सक्नु भनेको विदाउट डिजाइन हुन सक्छ कि? ब्याकड्रपमा डिजाइन छ, ठुलो डिजाइन छ। त्यो डिजाइन आन्तरिक कि बाह्य? त्यो डिजाइनमा को मैले हामीले त विश्लेषण गर्ने हो। सरसर्ती हेर्दाखेरि डिजाइनमा अहिले देखेका, अहिले राज्य नेतृत्व गर्नेदेखि लिएर सदनदेखि सरकार, अलिअलि सेनासँग पनि जोड्यौँ हामीले, झट्ट हेर्दा त्यो भन्ने खालको छ, तर त्यो हो कि होइन भन्ने खालको स्पष्ट चित्र पनि छैन। फेरि नेपालमा यस्तो छ, कुनै पनि राजनीतिक परिवर्तन स्वस्फूर्त रूपमा भएको देखिँदैन, खासमा कतै न कतै बाह्य प्रभावबाटै हुन्छ यहाँ चाहिँ। र यहाँ चाहिँ बाह्य शक्तिहरूको एकदम माइक्रो म्यानेजमेन्ट सदादेखि रहँदै आएको छ। हेर्नुहोस्, त्यो परिप्रेक्ष्यमा यहाँ चाहिँ 81 आफै भइहाल्यो भन्ने कुरा हुँदैन एउटा कुरा होइन। र यसको मतलब चाहिँ अब सबै जानेर गरेका हुन् भने चाहिँ होइन। विद्यार्थीहरू जुन ओर्ले निर्दोष थियो उसले चाहिँ जानकारी हुने भन्यो, उनीहरू चाहिँ पात्रको रूपमा प्रयोग मात्रै रियल हो नि त। फेरि त्यही भन्दैछु, त्यो प्रयोग धेरै धेरै अहिले पनि देखिने पात्रहरूमध्ये धेरै प्रयोग भएका पात्रहरू मात्रै हुन् खासमा। त्यो भएर उनीहरूलाई पूर्ण डिजाइन थाहा नहुन पनि सक्छ, त्यो डिजाइन हो भने उसलाई पनि थाहा नहुन सक्छ, तर तिनीहरू प्रयोग भएर पनि यो विध्वंसमा संलग्न पनि भए, सत्ता कब्जा पनि गरे, यहाँसम्म पनि आइपुगेका छन्। हामीले चाहिँ यो एउटा विश्लेषणको पाटो, आशंकाको विषय हो। तर केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, उपेन्द्र यादवहरूले यो लगभग यो 35 वर्षमा जे गरे त्यसको प्रतिउत्पादक पनि हो नि त यो होइन। त्यो समय यो मानौँ नेपाली कांग्रेस, नेकपा एमाले, पछिल्लो समय आएको नेकपा माओवादी, त्यसपछि अझै पछिल्लो समय आएको मधेसवादी दलहरूले
जसरी सत्तामा बसेर जति मानिसहरूलाई निराश बनाए, जति युवाहरूलाई उनीहरूको अनुहार इरिटेसन भयो, इरिटेट भयो, त्यसको कारण र कारक पनि हो नि त भेट साहब। त्यो चाहिँ मान्न सकिन्छ, त्यो नमान्ने होइन। हामीले त्यो डिफेन्ड गर्छौँ उनीहरूलाई भन्ने चाहिँ होइन। पक्कै पनि व्यथितिहरू देखिए, तर यसको मतलब यति पनि व्यथिति थिएन। अहिले आँकडाहरू त देखिन्छ नि, यति पनि व्यथिति थिएन कि जुन राजा वीरेन्द्रको पालामा त्यत्रो 30 वर्षको शासनकालमा भएको थियो त्यस्तो पनि त थिएन। तर यता पनि भन्छ नि 35 वर्ष 3300 काण्ड त यता नि भनिन्छ नि। म भन्दैछु यो भाष्य पनि कतै न कतै उनीहरूले बुझाएनन्, एक स्थापित गरेनन्। अर्को कुरा चाहिँ उनीहरूमा दम्भ देखियो, यति दम्भ देखिए। जस्तै पछिल्लो चरणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि यति दम्भ थियो कि कुनै गठबन्धनको बैठकै हुँदैन थियो, कहिले पनि कुनै सोधपुछ हुँदैन थियो, एकाएक एकदम निर्णय गर्ने। र अहिले जसरी हामी भन्छौँ नि सम्माननीय प्रधानमन्त्रीजी कसैलाई भेट्नुहुन्न, त्यस बेला नेताहरूले भेट्नुहुन्न थियो अनि गीत गाएर बस्नुहुन्थ्यो उता चाहिँ, त्यस्तो खालको दम्भ देखिने। र त्यसकै परिणाम विभिन्न जुन साना साना आन्दोलनहरू भइरहेका त्यसमा पनि देखिरहेको थियो। अनि त्यो त स्वाभाविक रूपमा त्यसले युवाको आक्रोशलाई एकदम उत्तेजित गर्ने काम गरियो नै होइन। र खुला चुनौती जस्तै दिने भाषा पनि प्रयोग गरिन्थ्यो, त्यसले झन् युवाहरूले आक्रोशित बनाए। ओली देउवा र प्रचण्ड त युवालाई त इरिटेट त गराएकै थिए, एकदम गराएका थिए, इरिटेटै गराएका थिए। उनीहरूको अनुहार इरिटेट भएको थियो मानिसहरूलाई, अझ युवा पुस्तालाई। अनि फेरि पछिल्लो समय चाहिँ बाह्य शक्ति अथवा पश्चिमा अथवा अमेरिकन शक्तिलाई बढी त्यो भाषालाई बढी स्थापित गरेर यहाँको युवा पुस्ताको आक्रोश र यहाँको व्यथितिलाई फेरि ओझेलमा पार्ने प्रयास पनि पुराना दलले त्यसरी पनि स्थापित गर्न खोजिरहेछन्। यो कति न्यायोचित हुन्छ? यस्तो आक्रोश पक्कै पनि युवाहरूमा थियो होइन, नभएको होइन। भाष्य पनि त्यस्तै सृजना भएको थियो होइन। तर मलाई लाग्दैन कि देशको कुनै युवा चाहिँ सिंहदरबार जलाउनलाई त्यसको लागि उद्धत भइहाल्छन्, आफ्नै देश जलाउन उद्धत हुन्छन् भनेर जस्तो मलाई लाग्दैन। त्यो आक्रोशित युवाहरू संसद, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाउन उद्धत हुन्छ भन्ने चाहिँ त्यो मलाई लाग्दैन। त्यो त्यतिसम्म जान्छ जस्तो लाग्दैन होइन। एउटा कुरा त्यो चाहिँ गराइएको भनौँ न, तिनीहरूले प्रयोग गरे, उनीहरूको आक्रोशलाई प्रयोग गरिएको डिजाइन जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। किनभने हामी पनि 10 वर्ष शान्तिपूर्ण आन्दोलन गरेका हौँ। आफूले नचाहदासम्म कसैले एउटा ढुङ्गा पनि फाल्दैन कि, त्यस्तो हुन्छ त्यो होइन, जतिसुकै आक्रोशित भए पनि त्यो हो होइन। त्यही भएर अब यसमा भाष्यको पनि कुरा आउँछ होइन, नेताहरूको कामको पनि कुरा आउँछ र डिजाइनको पनि कुरा आउँछ। सबै दोषी चाहिँ पक्कै पनि छौँ। अर्को कुरा चाहिँ कस्तो भयो भन्दाखेरि जुन तरिकाको अस्थिरता देखियो, म्युजिकल चेयर जस्तो पाले ती नेताहरूले खेल्ने अनि 6 महिनामा प्रधानमन्त्रीको पद बदलिराख्ने। अनि काम त त्यस्तो हुँदाखेरि काम त बिल्कुलै हुँदैन थियो, समाधान पनि हुँदैन थियो। र त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको लागि पनि राम्रो थिएन एउटा कुरा। र पछिल्लो चरणमा नेपालले जसरी एउटा आवेगपूर्ण तरिकाले अन्तर्राष्ट्रिय शक्तिहरूलाई कसैलाई चिढाउने कसैलाई रिझाउने दिशातिर उन्मुख भयो। खास गरी तपाईँको चीनसँग बढी निकट बस्ने पछिल्लो बैठक जुन भएको थियो, वामपन्थीहरू पुरा चीनसँग नजिक, यता डेमोक्रेटहरू अझ दक्षिण र पश्चिमासँग नजिक हुन खोज्ने। हाम्रो कूटनीति त्यसमै प्रतिस्पर्धामा त्यसमा चरम पोलराइजेसन भयो पछिल्लो चरणमा। यति चरम पोलराइजेसन भयो कि त्यो हेर्नै नसक्ने खालको पोलराइजेसन भइदियो होइन। र खास गरी नेपालले चाहिँ सामरिक महत्त्वका कुराहरूमा छाताहरूमा जानु हुँदैन थियो। जुन किसिमको असंलग्नताको नीति पहिला थियो नि, त्यतिसम्म रहँदाखेरि तटस्थ जस्तै थियो होइन, त्यति खतरा थिएन। तर जति बेला अब सामरिक छाता मुनि नै म जान्छु भन्न थालेपछि त्यो चाहिँ विभिन्न शक्ति केन्द्रहरूले असह्य भयो। र त्यसले गर्दा पनि भएको हुनसक्छ, हाम्रो अनुमान मात्रै हो। अनुमानकै प्रश्न टक्क साहब, यो अहिलेको कन्ट्रोलिङ पश्चिमाहरूबाट हो, मतलब त्यसो भन्दाखेरि अलिकति हामीलाई पीडा हुन्छ। तर मान्छेहरूमा त्यो खालको अर्को भाषा स्थापित भएको छ। अहिलेको सरकार कम्प्लिट पश्चिमाबाट कन्ट्रोलिङ छ भन्छ। कुनै समय डसाला पनि त्यो आरोप लाग्छ। होइन, एकदम फ्याक्ट
भन्दाखेरि कुनै समय डाक्टर सीके राउत भनेको चाहिँ अमेरिकन एजेन्ट पनि भनेर प्रचार भए। अब हामी त कहिले सत्तामै पुगेनौँ खासै त्यस्तो होइन, तर अहिले चाहिँ जुन आशंका गरिएको छ डाक्टर राउतलाई पनि रहस्यमय पात्र भन्थे कुनै समय। अब अहिले जुन परिवेश देख्यो जसरी भन्छ, अब त्यसमा आशंका वास्तवमै जान्छ धेरै हदसम्म। जुन किसिमको देखिन्छ नि म्याक्रो म्यानेजमेन्ट, पात्रहरूको चयन, समूहको चयन जुन देखिन्छ त्यो कता कता शङ्कालाई सही दिशातिरै ल्याउने काम गरिराखेको छ। पछि दुई छिमेकी मुलुक चीन र भारत चाहिँ अहिलेको यो मुलुकको मूल सत्तासँग नजिक छैनन् जस्तो लाग्छ। तर रवि लामिछानेको भारत भ्रमणमा त व्यापक स्वागत र सत्कार गरियो नि त फेरि। त्यो कार्ड फालिएको हो, नजिक पार्नलाई कार्ड फालिएको हो। नभए त प्रधानमन्त्रीज्यूले त प्रधानमन्त्रीज्यूको हैसियतको मान्छेलाई नै भेट्ने हो। अब त्यो चाहिँ कस्तो भने रिझाएको हो एउटा कुरा। र यसपालि नेपालमा के छ भन्दाखेरि पहिलाभन्दा पृथक अवस्था छ होइन। पहिला चाहिँ हामी अरू देशबाट धेरै प्रभावित हुन्थ्यौँ। अब यहाँ चाहिँ जुन तरिकाको विद्रोह भयो, विध्वंसात्मक विद्रोह भएर 81 सत्ता पलट भयो, त्यसले अहिले तपाईँ भारतमा हेर्न सक्नुहुन्छ केही विद्रोह भयो भने म नेपाल बनाइदिन्छु भन्छ। त्यहाँ चाहिँ उदाहरण जस्तो स्थापित भएको छ, हम नेपाल बना देंगे। अस्ति कक्रोच पार्टी नै बन्यो, कक्रोच पार्टी नै बन्यो। त्यो कक्रोच पार्टीमा नारा त्यही लागिरहेको थियो, अब त्यही नारा लागिरहेको थियो। अब त्यति बेला सोच्नुहोस् यदि नेपालको प्रधानमन्त्रीज्यूले वा यहाँको अहिले जुन सत्तामा पार्टी त्यसले समर्थन गरिदियो भने के हुन्छ होइन। भनेपछि त्यहाँ पनि यस्तै हुने भयो। समर्थन मात्रै गरिदियो भने त फेरि नेपालीहरूको सञ्जाल कस्तो छ तपाईँ विश्वभरि फैलिएको छ र सबैमा यति धेरै राष्ट्रवाद जस्तो छ कि सबले त्यो सेयर गर्न थाल्छन्, सबले त्यसतिर गर्न थाल्छन्। अहिले म तपाईँ मलाई यो बोल्न दिनुहोस् अलिकति होइन। कति ठुलो यो यसले किन यो हाम्रो राष्ट्रपति सभापतिज्यूको भ्रमणले के धेरै लाग्छ, किन सम्मान दिएको भन्दाखेरि भने त्यहाँ खतरा छ कि अब यस्तो लाग्यो नेपाल जस्तो सानो देशबाट कसरी खतरा भयो, त्यहाँ यसरी खतरा छ। यहाँ अलिकति मात्रै भनिदियो भने जनजी आन्दोलनले म भारतमा पनि नेतृत्व प्रदान गरिदिने जस्तो मात्रै कुरा भयो भने त त्यहाँ त गम्भीर खतरामा पर्छ युवा होइन। युवाहरूको विद्रोहबाट एउटा त्यो भयो। अब यसले मात्र के गरिदियो, जुन राष्ट्रवादका समर्थकहरू अहिले कस्तो छन् तपाईँ त थाहै छ, विश्वभरिमा छन्। उसले दिनको रातको जे भने पनि त्यही चल्छ। हामीले 2+2 = 4 भने पनि त्यो चल्दैन। उनीहरूले जे भन्दा पनि एकदम चल्छन्, एकदम सेयर हुन्छ, एकदम भ्युज लाखौँमा जाने हुन्छ होइन। पुरा त्यो फेरि विश्वभरि नै छ। 5 मिनेटमा 36,000, 5 मिनेटको हाराहारीमा 36,000 देखि 1 लाखको लाइक कमेन्ट त्यस्तो छ। अनि अब अहिले के थियो, जस्तै कक्रोच पार्टी खुल्यो, त्यसलाई यताबाट यदि समर्थन गरिदिने भए या भारतले कुनै तरिकाले नेपालले डिस्टर्ब गरेको भए, यहाँ भारत विरोधी भावना तिनीहरूमा आयो र पोस्टहरू त्यसरी हुन थाल्यो भने त कक्रोच पार्टीले त त्यसै माथि जान्थ्यो। अब उहाँको सभापति, उहाँको मुख्यालय नै त्यहाँ बोलाइदिए र यति धेरै स्वागत दिए कि जुनलाई विद्रोह गर्थ्यो उहाँ गर्न सक्ने आशंका थियो तिनीहरू त अब जय मोदी जय भारत भन्न थाले त हैन। भनेपछि त्यहाँबाट भारतले एउटा ठुलो समस्या टारेको जस्तो लाग्छ मलाई चाहिँ है। भनेपछि नेपालका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामेछानेको भारत भ्रमण सम्भावित कक्रोच विद्रोहलाई भारतले टार्यो, त्यो युवाहरूलाई दबायो। त्यसमा चाहिँ नेपाली युवाहरूको संलग्नता हुन सक्थ्यो। फेरि नेपालीहरू कस्तो चाहिँ भारतको घर घरमा छन् हैन, जुन संलग्नता हुन सक्थ्यो, तिनीहरूले विद्रोह गर्न सक्थ्यो, पोस्ट गर्न सक्थ्यो विरोधमा, त्यो सबै के भयो भने यति धेरै सम्मान दिएपछि त त्यो सारा फेभरेबल भइदियो के, त्यो शान्त भयो। यति बालकृष्ण शाह यति दक्षिण एसियामा यति चर्चित हुनुको कारण के देखिन्छ डाक्टर साहब? पाकिस्तानका सञ्चार माध्यममा उस्तै चर्चा छ, अब भारतमा उस्तै खालको चर्चा छ। अब म त्यहाँ बिहारका लोकल युट्युबर हेर्छु, चर्चा बालनकै छ। अझ बङ्गलादेशमा त स्वभावत हो, उता श्रीलङ्कामा अस्ति म हेर्दै थिएँ म्यानमारको युट्युब, त्यहाँ पनि चर्चा छ। उहाँ चाहिँ एकदम युनिक खालको पात्र हुनुहुन्छ। एउटा कुरा, अरू जे कुरा भए पनि युनिक खालको पात्र हुनुहुन्छ, बोल्ड हुनुहुन्छ मैले जानेको समय है।
र यहाँ के हुन्छ भन्दाखेरि मनोविज्ञानमा साइकोलोजीमा के हुन्छ भन्दाखेरि जस्तै हामीले विद्यालयमा सिकाइन्छ शान्त बस्नु होइन, हतियार नबोक्नु, हिंसा नगर्नु सिकाइन्छ र त्यो चाहिँ जेन्टलम्यानको पहिचान हो जस्तो सिकाइन्छ। तर मान्छे को कुख्यात हुन्छ, जो एउटा अहिले AK-47 लिएर रत्न पार्कमा ओर्लिदियो भने त्यो मान्छे त रातारात हाइलाइटेड हुन्छ। AK-47 लिएर कुनै क्लासरुममा छिरिदियो भने त्यो हाइलाइटेड हुन्छ, त्यसको चार्मै अलग हुन्छ कि। यस्तो कुराहरू जुन कुरा निषेध गरिएको हुन्छ समाजमा त्यसमा धेरै आकर्षण हुन्छ। र यसको एउटा अर्को पनि म अलिकति उदाहरण दिउँ, जस्तै यो अलिक सुन्न नराम्रो पनि लाग्न सक्ला तर म दिन्छु। जस्तै कलेजमा हुन्छ होइन, कलेजमा अब हामीले त के सिकाइन्छ, एउटा जिम्मेवार छोरा बन्नु होइन, अनुशासनमा रहनु, के कुलतमा नलाग्नु होइन, जाँड रक्सी नखानु होइन, चुरोट नपिउनु, यही सिकाउँछ राम्रो मान्छे भनेको त्यो हो। तर तपाईँ कलेजमा जानुभयो भने कस्तो केटाको गर्लफ्रेन्ड हुन्छ, जसको हातमा ट्याटु हुन्छ, जोसँग हतियार बन्दुक होला होइन, 3-0 होला, जो चाहिँ होइन चेन स्मोकर होला, बुलेट बाइक होला, कार होला, जो जतिखेर पनि झगडा गर्न सक्छ, जसलाई पनि कुटपिट गर्न सक्छ, खर्च गर्न सक्छ, त्यसमा चार्म हुन्छ। त्यही भएर गर्लफ्रेन्ड जहिले पनि उसको हुन्छ होइन। त्यो समाज यस्तो एउटा छुट्टै किसिमको चार्म हुन्छ। त्यही कुराहरू हाम्रो सम्माननीय प्रधानमन्त्री र अहिलेका मन्त्री परिषदका अधिकांश सदस्यहरूमा पनि देखिन्छ होइन। हामी भन्ने कुरा आदर्शवादी कुरा यतातिर हुन्छ, तर मान्छे समाजको आकर्षण कता हुन्छ भने त्यो फेरि अजीब किसिमको आकर्षण हो कि, त्यसले रोक्न पनि सकिँदैन होइन। त्यही भएको उहाँले जुन स्टेपहरू लिँदै हुनुहुन्छ एकाएक आक्रामक स्टेप हेर्दा त एकदम गैर संवैधानिक स्टेप लाग्छ, इम्याचर लाग्छ, बच्चा बच्ची खेल जस्तो लाग्छ। तर त्यही कुराले पुरा युवामा तहल्का मचाइरहेको छ होइन। ठ्याक्कै त्यही भइरहेछ। संसद हेर्दाखेरि हामी त 65-63 को आन्दोलन पछाडिको अन्तरिम संसद देखे तपाईँहरूसम्म नयाँ आउँदासम्म हामीले हेऱ्यौँ। त्यो संसद अनि अहिलेको संसद हेर्दाखेरि कता अनौठो लाग्छ हामीलाई चाहिँ। तर युवा पुस्तामा त्यही बढी लोकप्रिय छ, एकदम हेर्नुहोस्, चर्चा त्यही छ, फेरि त्यही चर्चा छ। किन समय दिनु पर्यो, काम पो गर्नु पर्यो भनेर कलेजमा त्यही छ, क्यान्टिनमा चर्चा त्यही छ, कफी सपमा चर्चा त्यही छ, चोकमा चर्चा त्यही छ, चौतारीमा त्यही छ। त्यही भएको खासमा जुन कति टिक्छ साथीहरू चाहिँ यसो टिकाउ कति हुन्छ? टिकाउ यस्तो छ, यो अब 2-3 वर्ष लाग्छ, 2 वर्ष जति लाग्छ मलाई यो कुराहरूबाट। फेरि कस्तो छ भन्दाखेरि नेपाली समाज चाँडो एउटा कुरा परिवर्तन खोज्छ फेरि हेर्नुहोस्। त्यही भएर यसबाटै म धेरै समय टिक्छु, मिडियालाई म्यानिपुलेट गरेर होइन, यो ब्ल्याक साइकोलोजी युज गरेरै म धेरै टिक्छु भनेर त नसोचे हुन्छ। ब्ल्याक साइकोलोजी हामी भन्छौँ त्यो होइन, त्यही कुरा युज गरेर हामी धेरै यहाँ टिक्छौँ भनेर त डार्क साइकोलोजी भनिन्छ खासमा होइन। धेरै टिक्छौँ भनेर त नसोचे हुन्छ। 2 वर्षपछि जनताहरू तुरन्तै फेरि मेरो लागि यो होइन कि सडक बन्यो त्यो पनि हेर्दैन, मेरो लागि के भयो भनेर सोध्न थालिहाल्छ, मैले के पाएँ प्रत्यक्ष रूपमा भने त्यसपछि चाहिँ प्रभाव नराम्रो देखिन सक्छ। त अहिले पनि राजसभाका साथीहरू के भन्छन् भन्दाखेरि एक कुर्सीमा माओवादीलाई सकिन 18 वर्ष लाग्यो, 2 चुनाव त हामी सर्लक्क पार्छौँ भन्छन् उनीहरू। यो एक चुनाव अब आउने एक चुनाव त्यो सकिँदैन। माओवादीसँग के थियो भन्दाखेरि आइडियोलोजिकली ट्रेन्ड क्याडर थियो। 10 वर्षमा जसले म ज्यानै दिन सक्छु है देशमा परिवर्तन ल्याउनको लागि, त्यस्तो सङ्घर्ष गर्न सक्ने पात्रहरू थिए। उनीहरूले कुनै तुरुन्तै 24 घण्टामै परिवर्तन आइहाल्छ भनेर पनि आस्था राख्ने मान्छेहरू थिएनन्। र संसदीय राजनीतिमा आइसक्दा पनि छिटफुट 1-2वटा घटना बाहेक खासै उनीहरूले चाहिँ एउटा प्रक्रियागत रूपमा जसरी जानु पर्थ्यो त्यसरी नै गएका हुन् होइन। जस्तै तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यू कुरा गर्नुहुन्छ भने उहाँको भाषा हेर्नु चाहिँ राम्रै हुन्छ नि, संवेदनशील भाषा हुन्छ, सबै कुरा सन्तुलित नै हुन्छ होइन। तर अहिले के छ भन्दाखेरि जस्तै 48 घण्टामै जुन एकाएक परिवर्तन आयो होइन, अपेक्षा पनि त्यति नै तीव्र छ कि यो सरकारसँग,
त्यही भएर अहिले जुन फटाफट निर्णयहरू हेरिराख्नु भएको छ नि फटाफट त्यो कारण हो आइरहेछ। किन जसरी नै फटाफट परिवर्तन भयो त्यसरी फटाफट यसले डेलिभर पनि गर्न सक्नु पर्यो त्यो गर्नु नसकेपछि तुरुन्तै यो फेरि ब्याकफायर गर्छ जनतामा च्याप्प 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 समातिएको छ सुकुमासी फ्याक्ट हटाइदिएको छ उता ट्रेड युनियन खारेज भनिदिएको छ उता एउटा सचिवलाई च्याप्प समातेर लगिदिएको छ एकदम त्यही भएर पनि यो चलिरहेछ अहिले दुर्भाग्यले म भन्छु त्यही भएर पनि चलिरहेछ नभए त अहिले नै असन्तुष्टि हुन थालिसक्थ्यो यति छोटो समयमा जम्मा 2.5 महिना भयो एकदम अहिले हामीले रवि लामिछानेको भारत भ्रमण र 21 वर्ष पछाडि गणतन्त्र आइसके पछाडि गिरिजा प्रसाद कोइरालालाई भन्दा पनि बढी सम्मान दियो भन्ने खालको चर्चा भयो यो भारत तर्सिएको हो कि अथवा अहिले हामीले कक्रोच विद्रोहको सम्भावितलाई टार्न खोजेको हो कि अथवा पश्चिमाहरूको यो सरकारसँग सामिप्यता छ भनेर दक्षिण अथवा भारत तर्सिएको हो यसलाई कुन रूपमा लिन सकिन्छ डाक्टर? अहिले चाहिँ नेपालले यसमा एकदम लिड गरिरहेछ मैले देखेको चाहिँ त्यही हो नेपालले दक्षिण एसियामा यो उदाहरण नै बनिसकेको छ कि त्योबाट खतरा चाहिँ भारत जस्तो सुकै ठुलो देश भए तापनि त्यो खतरा चाहिँ महसुस गर्दैछ एउटा त विद्रोहको खतरा हुने नै भयो अर्को कुरा यहाँ चाहिँ थर्ड पार्टी आइदियो जसरी आयो र इस्ट्याब्लिस भइदियो भने र अहिलेको सरकारसँग विभिन्न सैन्य एग्रिमेन्टहरू गरेर यहाँ आफ्नो खुट्टा जमायो भने सबभन्दा घाटा हुने भनेको छिमेकी मुलुकहरूलाई हो त्यसबाट रोकिनको लागि पनि ल ठुलो तामझाम दिएर होइन सम्मान दिएर हामीले स्पेस क्रिएट गरौँ भनेर त्यो स्पेस क्रिएट गर्नको लागि चाहिँ लागेका हुन् भनेपछि दक्षिण एसियालाई आजको दिनमा प्रत्यक्ष अपरोक्ष नेपाल लिड गरिरहेको छ बडो सुन्नमा लाग्छ अनौठो तर जसरी इजरायलले उता त्यो लिड गर्थ्यो मिडल इस्टमा अलमोस्ट अब त्यो लाइनमा नेपाल जान सक्छ कि जस्तो देखिएको छ यसबाट हामीले लाभ लिन सक्छौँ लाभ लिन सक्थ्यो एकदम मजाले अझै पनि सक्छौँ अलिकति केयरफुल म्यानेभरिङ गर्नुपर्छ राम्रो म्याचर मान्छेहरू राख्नुपर्छ र हरेक कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सडन डिसिजनबाट मात्रै होइन म्याचुरिटी वेल प्लान्ड हुनुपर्दछ अहिले मैले भने पाकिस्तानका मन्त्री पनि त्यही भन्छन् नेपालमा जस्तै विद्रोह हुनसक्छ भन्ने खालको प्रतिक्रिया दिन्छ एकदम अब भारतमा त देखिरहेछ फाटोफुटो सङ्केत देखिरहेछ कुन बेला पड्किन्छ भन्ने मात्रै भारत पनि त्रसित छ भारत संस्थापन पक्ष एकदम भर्खरै बङ्गलादेशले सेटल गर्दैछ श्रीलङ्काले भर्खर सेटल गर्दैछ पछि दक्षिण नेपालको यो विद्रोह दक्षिण एसियामै चर्चाको विषय बन्न पुग्यो हैन त्यसको लागि जस्तै के भने यहाँ चार्मिङ पात्र पनि भयो त्यो भएर पनि हो जस्तै बङ्गलादेशमा पनि भयो श्रीलङ्कामा पनि हो त्यहाँ चाहिँ निस्केको पात्र त्यति चार्मिङ भएन यहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन क्यारिजमा छ त्यो छुट्टै लेभलको छ त्यो चाहिँ अहिलेको युवाहरूले रुचाइदिने खालको छ फेरि अहिलेको पिँढीसँग मिल्ने खालको छ र अहिलेको पिँढीमा के छ भने सत्ताको जति विद्रोह गर्यो उहाँले धेरै रुचाउन कारण के उहाँ त्यति बेला पनि भनिदिनु म सिंहदरबार जलाइदिन्छु अब कुनै पनि एउटा सेन मान्छेले वा जिम्मेवार नागरिकले भन्ने कुरा त थिएन तर त्यो चाहिँ युवासँग एकदम क्लिक गर्छ होइन त्यो विद्रोह चाहिँ एकदम क्लिक गर्छ त्यस्तो खालको आक्रोशको भाषा थियो होइन त्यो भएको हुनाले उहाँ चाहिँ एकदम अहिलेको न्यू जेनेरेसनको इमेजिनेसन क्याच गर्नुभएको छ पुराको पुरा बन्छ मुलुक बन्न त के छ भन्दाखेरि एउटा कुरा त पहिला म्याजिक हुँदैन मुलुक बन्नलाई होइन समय लाग्छ तपाईँको यो 1 वर्षमै 2 वर्षमै भइहाल्ने कुरा हो कमसेकम 1 डिकेड 1.5 डिकेड लाग्छ हेर्नुहोस् एउटा कुरा अर्को कुरा चाहिँ यो अब हेर्दा देख्दा सुन्दा त एकदम रमाइलो लाग्छ हामीलाई पनि दिनहुँ के न के भइरहेछ होइन तर सधैँभरि मुलुक बन्न यस्तै घटनाले चाहिँ सक्दैन धेरै कुरा प्यासेन्स राख्नुपर्ने हुन्छ धेरै कुरा मुख पनि बन्द राख्नुपर्ने हुनसक्छ धेरै कुरा सहनु पर्ने हुनसक्छ मुखामुख लागेरै बनिहाल्छ भनेर होइन मुखामुख लाग्दाखेरि अब यसो चाम चाहिँ होला होइन तर देश बन्न धेरै कुरा चाहिँ स्थिरताकोतिर जानुपर्ने हुन्छ अलिकति म तुलना गर्छु है अहिलेको बालेन्सा र त्यतिखेर मधेस विद्रोहमा डाक्टर सिके राउत अलिकति म तुलना गर्छु हाम्रो विश्लेषण हाम्रो रिडिङ हाम्रो चाहिँ पत्रकारिता हाम्रो रिपोर्टिङ रहस्यमय पात्र के हो त
एकाएक त्यो अमेरिकाको त्यो एउटा साइन्टिस्ट एउटा विद्वान नेपाल आयो, त्यसपछि एउटा मुभमेन्ट सुरु गर्यो। अब मधेसमा त्यो खालको चाहिँ मधेस प्रदेशमा त्यो खालको एक किसिमको हुइम देखिएको छ। यो के हो भयो हामीलाई भयो। घुमी फिरी आउँदाखेरि डाक्टर सीके राव संसदीय राजनीतिमा आयो, पार्टी खोल्यो, आजको यो दिनमा आयो, एक किसिमको राजनीतिक पात्रको रूपमा स्थापित भयो। भोलि बालन शाह होइन, हाम्रो तुलना चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई, होइन, धेरै किसिमबाट। म चाहिँ फर्किँदाखेरि विशुद्ध रूपमा मेरो इमोसनल डिसिजन थियो। मैले जुन मेची महाकाली यात्रा गरेको थिएँ र त्यो क्रममा जुन मैले देखेँ भोगेँ, त्यो कारणले मेरो इमोसनल डिसिजन थियो। मेरो पछाडि केही पनि थिएन, न त राजनीतिक पृष्ठभूमि थियो, या बाह्य शक्ति, न त कुनै बाह्य शक्ति, न त कुनै प्याट्रोनेज नै थियो, डोमेस्टिक वा इन्टरनेसनल कुनै प्याट्रोनेज थिएन मसँग, जसले गर्दाखेरि जतिसुकै आरोप लगाए पनि त्यो लेभल आएन कहिले पनि, होइन। तर यहाँ चाहिँ अब छुट्टी देखियो। यहाँ चाहिँ के देखियो भन्दा ठिक छ, उहाँको आफ्नो विशेषता होला, तर प्याट्रोनेज त बृहत छ, चारैतिरबाट ब्याकअप छ। त्यसले गर्दाखेरि त्यो भएको हुनाले यसले उचाइ लियो, सफलतासम्म गयो। हामी चाहिँ सफल भएनौँ, त्यही भएर हाम्रो त कुनै तुलनै छैन। उहाँहरू सफल हुनुहुन्छ एक हिसाबले, उहाँले त यति कम समयमा राज्य सत्ता नै कब्जा गर्नुभयो र चलाइराख्नु भएको छ। 3 वर्षमा स्थानीय तहको नेतृत्व, त्यो पनि राजधानीको मेयर, त्यस पछाडि राज्यको प्रधानमन्त्री। सामान्य होइन, सामान्य होइन, होइन। म तपाईँलाई भन्छु यो अन्य देशहरूमा असामान्य नै हो। उहाँ मलाई लाग्छ अहिले भदौभन्दा 1-2 महिना अगाडिसम्म पनि म राष्ट्रिय राजनीतिमा आउँछु भनेर उहाँको सोचे पनि सकेको थिएन, होइन। एकदम डराउनु हुन्थ्यो राष्ट्रिय। त्यही भएर यति चाँडो भएको छ कि सबै कुरा, यति चाँडो भएको छ। पछि यति चाँडो उहाँलाई तयार गरियो, यति चाँडो तयार गर्यो, त्यो त डर लाग्दो हो त। त्यसो डर लाग्दो छ। फेरि भन्छन् युवाहरू बालनकै हातबाट देश बन्छ भन्छन्, होइन। बन्ने फेरि कुनै प्यासनेट मान्छेको हातबाटै बन्ने हो खासमा, किनभने हाम्रो समाज पनि के छ भन्दाखेरि यहाँ बोल्ड डिसिजनहरू लिनुपर्ने हुन्छ पक्कै पनि, होइन। र बन्न त अब कोही बोल्ड डिसिजनहरू लिन सक्ने मान्छे नै हुनु पऱ्यो। खालि काम चलो जस्तो बस्ने, कुर्सी बचाउने, होइन, त्यति मात्रै गर्नु। त्यो त हामीले पहिला पनि म्युजिकल चेयर हेरेकै छौँ। त्यो भएर हामी पनि के चाहन्छौँ, यो सरकार जस्तै बनेको भए तापनि सफल होस्, जनताको पक्षमा काम गर्न सकुन्, जनतालाई डेलिभरी दिन सकुन्। र यो किन पनि भन्दैछु भन्दाखेरि आखिर हामीले खोजेको के त? पहिलाको म्युजिकल चेयर पक्कै खोजेको होइन। अब यस्तो 2/3 झन्डै सरकार आएको छ भनेपछि यसबाट पनि भनौँ भने खोजेको के त? त्यसपछि के त, होइन। त्यो भएको हुनाले सकेसम्म यो सरकारै सफल भइदियोस्, जसरी बनेको भए तापनि, त्यो हामी पनि चाहन्छौँ। र त्यही भएर हामी शुभकामना नै दिन चाहन्छौँ। यसको मतलब यो होइन कि सबै कुरालाई हामी अन्धसमर्थक जस्तो समर्थन दिने होइन, तर हाम्रो क्रिटिसिजम किन हुन्छ भन्दाखेरि सरकार सचिएर काम गरिदियोस्, सरकारले त्यो ब्लन्डरहरू नगरोस् भनेर चाहिँ हामी बेला बेलामा सचेत चाहिँ गराइराख्छौँ। तर सरकार सफल होस् भनेर नै हामी शुभकामना दिन चाहन्छौँ। फेरि हाम्रो प्रधानमन्त्री यस कारणले विश्वकै एक्स्ट्रा फरक, कुनै पनि देशको राष्ट्र प्रमुखले हामीले अर्काको देशको भूमि बेचेका छौँ भनेर सायद विश्वमा कुनै पनि राष्ट्र प्रमुखले बोलेका छैन होला। सायद त्यो वर्ल्ड रेकर्डमै रहन्छ होला। अब यसमा चाहिँ यस्तो छ, अब म यसलाई धेरै सुनियोजित मान्दिनँ, होइन। यो चाहिँ एकदम मुखमा आइहालेको कुरो हो, होइन। एक त सामान्य प्रधानमन्त्रीज्यू त्यसरी जान हुँदैन थियो, संसदमा जानुभयो, होइन, बिना तयारी जानुभयो। त्यसको आफ्नै प्रक्रिया हुन्छ नियमावलीमा, 3 दिन अगाडि नै लिखित रूपमा प्रश्न पेश गर्नुपर्ने, त्यसपछि लिखित रूपमा सचिवहरूले त्यो जवाब तयार गर्छन्। त्यो उहाँले पढ्ने हो कि खासमा, किनभने उहाँ बोल्नु भनेको देश बोल्नु हो। उहाँ चाहिँ कोही व्यक्ति बोलेको होइन कि, इन्डिभिजुअल ओपिनियन होइन, त्यो राज्य बोलेको हो। फेरि कहाँ बोलेको भन्दा संसदमा बोलेको, मिडियामा पनि बोलेको होइन। त्योभन्दा ठुलो अभिलेख कहाँ हुन्छ र? त्यही भएर त्यो बोल्नु हुँदैन थियो एउटा कुरा। र त्यो कुनै प्लान्ड थियो जस्तो मलाई लाग्दैन जस्तो। त्यो प्रश्न सोध्यो, उहाँले बोलिहाल्नुभयो फ्याक्ट। त्यही भएर म यसमा कुनै षड्यन्त्र जस्तो देख्दिनँ एउटा कुरा। अब ठिक छ, हाम्रो प्रधानमन्त्रीले त्यो एउटा गल्ती गर्नुभयो भनेपछि हामी नागरिक त्यसलाई झन् बढाइ चढाइ गरेर यस्तो 1 महिनासम्म त्यसलाई नै अझ अन्तर्राष्ट्रियकरण गरिदिने, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। त्यसमा चाहिँ बरु अब ल भयो,
त्रुटिने भयो भनेर अगाडि बढ्दा राम्रो हुन्थ्यो भनेर हामी अगाडि बढ्नुपर्छ। त्यो डाक्टर एक थरी मान्छेले के भनिरहेछन् भन्दाखेरि जङ्गबहादुर पछाडिको बहादुर बालेन भनिरहेछन् यही विषय लिएर एउटा ट्याक्टिस हुन सक्छ। अब छिमेकी मुलुकलाई प्रेसर क्रिएट हुन सक्छ। त्यो भन्नेले जे पनि अर्थ लगाउँछन् हेर्नुहोस् होइन, तर त्यो दिन कमसेकम त्यो अनप्लान्ड थियो जस्तो मलाई लाग्छ। डाक्टर साहब त्यो कुनै प्लान कसैको योजना अनुसार प्रधानमन्त्री बोल्नु भएको होइन, सायद मलाई पनि मेरो भित्री मनले पनि त्यही भन्छ। मलाई त्यस्तो लाग्छ। प्रधानमन्त्रीलाई अब 10 गते कुरा थाहा छ, नेपाल भारतको सीमा तपाईँ हामी सबलाई थाहा छ, सीमाको जङ्गे पिलरमै गाई भैँसी बाँधेको अवस्था छ हाम्रो सम्बन्ध भनेको वारिपारी सम्बन्ध, वारी खेती गर्ने पारी बस्ने, पारी खेती गर्ने वारी बस्ने, त्यो खालको छ हाम्रो 1880 क्षेत्रफलमा चाहिँ हाम्रो त्यो खालको सम्बन्ध छ। प्रधानमन्त्री त्यही बुझेर त्यही सोचाइमा त्यही लेभलको सोचाइमा बोलेको हो कि जस्तो लाग्छ मलाई। उहाँको दिमागमा त्यो कुराहरू खेलिराखेका थिए र उहाँले अब अहिलेसम्म पनि त्यति धेरै अब के समय त लाग्छ अलिकति होइन, ब्याकग्राउन्ड पुरै फरक छ। संसदलाई अहिले पनि उहाँले जति महत्त्वका साथ हेर्नु पर्थ्यो कि त्यहाँ बोल्दाखेरि के महत्त्व हुनुपर्छ, खास गरी सामान्य प्रधानमन्त्रीजी आफैले त्यो अहिलेसम्म पनि सायद उहाँले त्यो स्तरको मूल्याङ्कन गर्नुभएको छैन कि, त्यही भएर पनि त्यो भएको होला जस्तो लाग्छ। त्यही भएर सिधै गएर जानुभयो, मलाई प्रश्न सोध्नुहोस् क्लास जस्तो, अनि सायद ठिक मुखले जवाब दिने त्यस्तो गर्न कारण चाहिँ त्यो गम्भीरता नपुगेको हो जस्तो मलाई लाग्छ। त्यो संसदको रेकर्डबाट हटाउनु पर्छ पर्दैन प्रधानमन्त्रीको त्यो अभिव्यक्ति? त्यो अभिव्यक्ति हटाउँदा राम्रो हुन्छ। प्रधानमन्त्रीजीले आफैले संसदभित्र राख्दाखेरि त्यो प्रमाण लाग्छ। अरू देशले त सिधै क्लेम गरे तपाईँकै प्रधानमन्त्रीले भनेको हो त, हामीलाई चाहियो भनेर आयो भने त्यही त चाहियो होइन, त्यो भएको कमसेकम त्यसमा फेरि सेफ के छ भने कति मिटर वर्ग मिटर वा कति कुन कुन ठाउँमा भन्नु भएन, कमसेकम धेरै भन्ने शब्द प्रयोग गर्नु भएको छ। सायद रक्षाको बुझाइ र मेरो बुझाइ त्यही 10 गजा हो, हाम्रो क्लियर छैन 10 गजा छैन, जङ्गे पिलर मात्रै छ। अब यसले भोलि दूरगामी असर के पार्न सक्छ यो अभिव्यक्तिले? यसलाई सकेसम्म त नर्मलाइज हुन्छ यसलाई होइन, धेरै नउचाल्दा नर्मलाइज हुनुपर्ने हो जस्तो लाग्छ। अब एउटा कुरा चाहिँ फेरि जस्तै इन्डियन मिडियाहरूमा पनि जुन आयो त्यो चाहिँ के आयो, किनभने उनीहरू पनि डिफेन्सिभ हुन पुगे। यदि हाम्रै छिमेकीले मुलुक हाम्रो जमिन मिचिएको छ भने हामी किन फिर्ता लिइरहेको छैनौँ, हामीले आर्मी किन डिप्लोय गरेनौँ, हामी कमजोर छौँ कि भनेर जस्तो उनीहरूलाई एकदम डिफेन्सिभ मोडमा चाहिँ पुर्यायो अलिकति। अनि तर त्यहाँको मिडियाहरूले फेरि के पोर्ट्रे गर्न थाल्यो नि, नेपालको पिएम इम्याच्योर छ, कुनै पनि देशको पिएमले यस्तो भन्ने नै थिएन भनेर पोर्ट्रे गरेर त्यसलाई लाइट हल्का बनाउनु, किनभने उनीहरूलाई पनि त अब गाह्रो हुने भयो नि अलिकति, नैतिक सङ्कट, इज्जत जोगाउनु पऱ्यो नि जनताले, उसले पनि आफ्नो जनताले त जवाब दिनु पऱ्यो। त्यो भएको हुनाले उनीहरूले चाहिँ यसलाई लाइट रिमार्क्सको रूपमा नै चित्रित गर्न खोज्दैछन्। तर मासमा गयो नि यो विषय त भारतमा, इन्डियामा त एकदम मासमा मिडिया मास मिडिया अनि मासमा गयो, आम मानिसका पुग्यो। इन्डियन संस्थापन पछाडि के सोच्यो होला विषय यो सुन्दाखेरि? मलाई लाग्छ इम्याच्योर रिमार्क्स भनेर सोच्यो, यो परिपक्व अभिव्यक्ति न हल्का अभिव्यक्ति। अब लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता हुन्छ डाक्टर साहब? यति सजिलोसँग फिर्ता होला जस्तो मलाई लाग्दैन। तेस्रो पक्ष ल्याउँछु भन्नुहुन्छ प्रधानमन्त्रीले, ब्रिटेन ल्याउँछु, तत्काल इस्ट इन्डिया कम्पनीको डकुमेन्ट ल्याउँछु भन्नुहुन्छ। त्यो हामीले भन्दैमा आइदिने होइन। फेरि म मिडियामा जहिले पनि के सुनिरहेको हुन्छु, अन्तर्राष्ट्रिय अदालतमा जसले पनि गएर मुद्दा हाल्ने प्रक्रिया छैन, नभए त माओवादीका मुद्दाहरू पनि त्यहाँ जान्थे नि। जहिले म त्यस्तो खालको व्यक्ति सुनिरहेको हुन्छु कि अन्तर्राष्ट्रिय अदालतमा दुईटै पक्ष गएपछि बल्ल हुने हो क्या दर्ता मुद्दा चाहिँ। दुईटै पक्ष गएर चाहिँ हो तपाईँ मेरो कुरा मिलाइदिनुहोस्, हामी चाहिँ मान्न तयार हुनेछौँ भनेपछि बल्ल मुद्दा दर्ता हुने। त्यसमा पनि सर्टेन कन्ट्रीहरूको त्यो प्रिभिलेज राइट्स छ, त्यो कन्ट्रीहरूले भनेपछि बल्ल हुने हो दर्ता। त्यो अन्तर्राष्ट्रिय अदालतमै पनि पुगाउनै सकिँदैन कि अधिकांश मुद्दा, नभए त सुगोली सन्धि त उहिलेदेखि पुगाइसकेका हुन्थ्यो नि त, त्यो पुग्ने छाटै काट देखिँदैन होइन। प्रक्रिया छ, त्यो जसले पनि गएर त्यो मुद्दा फाइल हुने कुरै होइन कि खासमा।
अहिले प्रसारमा त प्रचण्डलाई दर्जनौँ मुद्दा त्यहाँ एकमा फेरि त्यो व्यक्ति विशेषले प्राय गर्नै मिल्दैन कि त्यो देशैले गर्ने हो कि खासमा देशले गर्ने हो त्यो पनि दुईटै देशको एग्रिमेन्ट हुनुपर्ने हो फेरि दुईटै पक्ष जान मान्नु पर्यो त्यो जबरजस्ती एउटा देश मात्रै गएर पनि हुँदैन कि त्यो प्रक्रियाहरू भएको हुनाले त्यहाँ त धेरै आशा गर्नै सकिएन होइन र थर्ड कन्ट्री आउने कुरा पनि अब अस्ति त सिधै रिजेक्ट गरेको जस्तो कुरा आएको छ खासै होइन त्यो थर्ड कन्ट्री पनि दुईटै पक्षले नबोलाइकन त हुँदैन स्वाभाविक रूपमा दुईटै पक्ष मानेपछि बल्ल आउने हो भारतले त्यसले अस्वीकारै गरिसक्यो र युकेले पनि खासै राम्रो चासो दिएको जस्तो लाग्दैन म त्यस्तो कुरामा किन हात हाल्ने भनेर त्यो उम्केकै छ त्यही भएर यो अल्टिमेटली बाइलेटरल लेभलमै आउँछ होला र आपसी समझदारीबाटै बरु मिलाउन सकिएला होइन तर तेस्रो पक्षले धेरै ठुलो भूमिका खेल्ला जस्तो मलाई चाहिँ लाग्दैन यसले पछि जसरी प्रधानमन्त्रीको अपेक्षा अभिव्यक्ति आयो संसदमा बेलायतले यो विषयमा हात हाल्छ जस्तो लाग्दैन बेलायत अब त्यो बेला त यस्ता हजारौँ के भन्नु लाखौँ इस्युहरूमा जिम्मेवार छन् जहाँ पनि सीमा मिलाउँदाखेरि अब उनीहरूकै राज्य थियो यहाँ इस्ट इन्डिया कम्पनी थियो साम्राज्य थियो विश्वभरिमा अफ्रिकाहरूमा हेर्नु जहाँसुकै पनि विवाद उसकै कारणले हो होइन त त्यो बेलाको अब उनीहरूले हात हाल्न थाल्यो भने त कहाँ कहाँ जाने फेरि भन्ने कुरा आउँछ इस्ट इन्डिया कम्पनी राइट त्यो भएको हुनाले उनीहरूले पनि त्यहाँ जान खोज्दैनन् खास त्यो सम्भावना रहँदैन डकुमेन्ट दिन सक्छ उसको ब्रिटेन लाइब्रेरीमा भएको डकुमेन्ट दिन सक्छ डकुमेन्ट यस्तो छ मैले सुनेको अनुसार यो चाहिँ कलकत्ताको लाइब्रेरीमा यो ट्रिटीको कपी थियो म आफै पनि एकचोटि खोज्न कलकत्ताको लाइब्रेरी पुगेको थिएँ होइन र म ब्रिटिस लाइब्रेरी पनि पुगेको थिएँ त्यहाँ त यति सहज चाहिँ छैन त्यो खोज्न हेर्नुहोस् होइन सहज चाहिँ छैन त्यो कपी अब खोज्यो भने त पाइन्छ होला मैले सुनेको अनुसार अहिलेसम्म जुन कपी एभाइलेबल छ त्यसमा नेपालको साइन छैन त्यही भएर पनि कहिलेकाहीँ हामी जुन भनिरहेको हुन्छ नि कि यो इनभ्यालिड हो नेपालको त साइनै छैन त्यो डकुमेन्ट हो भने त्यो सुगोले सन्धि हामीले किन मान्ने भन्ने कुरा जुन आइराखेको हुँदैन नजिक त्यो कारणले आइरहेको हुन्छ कि नेपालले साइन गरेको त्यो डकुमेन्टै कतै भेटिरहेको छैन जुन डकुमेन्ट कतै प्रतिलिपि हामी भेटिरहेको छौँ त्यसमा खालि बेलायत पक्षको साइन छ इस्ट इन्डिया कम्पनीतिरको साइन छ यताको कुनै साइनै देखिँदैन किनभने त्यसमा ग्याप थियो कि ब्रिटिसहरूले साइन गर्दाखेरि पहिला गरेको उनीहरूले त्यसपछि धेरै समयपछि नेपालले गरेको थियो साइन त्यो भयो त्यो कारणले अर्को कुरा मैले यहाँ के एउटा थप्न चाहेँ भन्दाखेरि के थियो अनि त्यो डकुमेन्ट चाहिँ तपाईँको राज दरबार हत्याकाण्ड भएपछि एउटा रातो बाकस भन्ने थियो त्यहाँ दरबारमा त्यो चाहिँ अब कसले त्यति बेला लग्यो कि फेरि त्यो सेफ बक्स थियो कि खासमा त्यसमा पनि दस्तावेज यस्तै एग्रिमेन्टका दस्तावेजहरू थिए भनेर हामीले बुझेका थियौँ सुनेका थियौँ होइन त्यो चाहिँ रातो बाकस अहिले कहाँ छ कसले लग्यो त्यो पूर्व राजा ज्ञानेन्द्रसँगै छ कि वा सेनाहरूको मार्फत छ कि कहाँ छ त्यो चाहिँ सरकारले खोजी गर्नुपर्छ त्यसमा चाहिँ ती पुराना दस्तावेजहरू राखिएका थिए एग्रिमेन्टहरू ओरिजिनल एग्रिमेन्टहरू राखिएका थिए भनेर हामीले सुनेका छौँ मैले त अब कतै देखेँ हेर्ने त कुरै भएन सुनेका छौँ त्यो पनि सरकारले खोजी नीति गर्नुपर्छ त्यो रातो बक्साको चर्चा त केही किताबहरूमा पनि छ लेखिरहेछन् विद्वानहरूले पछि त्यो दरबार हत्याकाण्ड हुँदाखेरि त्यस पछाडि त्यो रातो बक्सा त्यो रातो बाकस हरायो त्यही हामीले पनि सुनेको थियो त्यसमा पनि कुनै नियोजित छ कि हुन पनि सक्छ अब त्यसमा त इम्पोर्टेन्ट दस्तावेजहरू हुने भएकोले ओभरअलमा जसले पनि त्यसलाई लिने चेष्टा त गर्छ सिंहदरबारमा छैन सिंहदरबारमा चाहिँ छैन यस्ता महत्त्वपूर्ण एग्रिमेन्टहरू दुई देश बीचको सीमादेखि लिएर लगायतका महत्त्वपूर्ण दस्तावेजहरू सिंहदरबारमा छैन त्यो अब यो यस्तो छ एग्रिमेन्टहरू त पब्लिस्ड रूपमा कन्टेन्ट त किताबहरूमा छापछाप्ती हुन्छन् तर आधिकारिक दस्तावेज त आधिकारिक हुनु पर्यो नि ओरिजिनल डकुमेन्ट हुनु पर्यो चाहियो त्यो चाहिँ हामी केही छैन कि कतै भिजिबल रूपमा यो विषय कि पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नु पर्यो या कि नेपाली सेनाले भन्नु पर्यो
उनीहरूले नै जवाब दिनुपर्छ। पछि डक्टर साहब ब्रिटिस लाइब्रेरी पनि पुग्नुभयो, कलकत्ता लाइब्रेरी पनि पुग्नुभयो। म पुगेको छु दुईवटा, त्यहाँ भेटिएन। भेटिएन त्यहाँ दुई पक्षले दुईतिर हस्ताक्षर गरेको डकुमेन्ट छैन। छैन पक्का डक्टर साहब? होइन, अहिलेसम्म देखिएको छैन। हुनु त पर्ने हो, किनभने हिस्ट्रीमा त दुईटै पक्षले साइन गर्यो अल्टिमेटली भनेरै छ, तर त्यो डकुमेन्ट चाहिँ भेटिरहेको छैन जस्तो लाग्छ मलाई। अब त्यो इतिहासकारहरूले नै खोज्नु। सन्धि गर्ने पात्र नै पछि उही आसाम गएर बस्नुभयो। त्यही त पछि आसाममै भारतले त्यत्रो जमिन दिएर उहाँको सहपरिवार उतै लगेर राख्यो। एक्ज्याक्टली। पछि यो चुच्चे नक्साको जमिन फर्किने सम्भावना उपाय के हुन सक्छ? एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यो धेरै अब हामी त पक्कै पनि हामी मात्रै होइन, कुनै पनि देशको नागरिक होस् कि नेताले बोल्दाखेरि आफ्नो देशकै हितमा बोल्ने हो होइन, र त्यही भएर हामी पनि बोल्ने कुरा हो। तर एउटा कुरा वस्तुगत तथ्य पनि के स्वीकार्नुपर्छ भन्दाखेरि हरेक कुरा इतिहासकै दस्तावेजले हुने होइन, इतिहासमा जे डकुमेन्ट छ त्यसै आधारमा हुने होइन। किन यदि हामी त्यो सुगौली सन्धिसम्मको इतिहासमा जाने हो भने अरूले म तीसम्म किन जाने, त्योभन्दा अगाडि जान्छु भन्छ होइन। त्योभन्दा अगाडि गयो भने त फेरि मकवानपुर भने त छुट्टै, बारा भने त छुट्टै राज्य छ, मोरङ भने छुट्टै राज्य छ होइन। ल त्यो पनि दियो, जस्तै ब्रिटिसले हामीले ल्यायो यहाँ होइन। सुगौली सन्धिसम्म मात्रै किन जाने, त्योभन्दा अलिकति अगाडिसम्म जाउँ न भन्छ। अनि त्यति बेला त के थियो भन्दाखेरि जस्तो मोरङ राज्य नेपालले कसरी लिएको थियो भने अलिकति बढी लगान दिएर त्यो लिजमा लिए जस्तो लिएको हो, त्यो विजय हासिल गरेर लिएको होइन कि। ल त्यो पनि फिर्ता दियो त्यसो भए होइन। मकवानपुर वा बारागढी राज्य कसरी लिएको थियो भने दुईवटा हात्तीहरू दिल्लीका बादशाहले उपहार बुझाउने शर्तमा लिएको हो। कहीँ लडेको, कहीँ बाँडेको, कहीँ सम्झौता भएको, कहीँ भएको, त्यसरी देश बन्यो। त्यो भएर भन्दैछु यो त पुरा पेन्डोराज बक्स ओपेन हुन्छ। ठ्याक्कै तपाईँले भनेकै मितिसम्म किन पुग्ने, त्योभन्दा अगाडि पुग्नु पर्यो। त्यो त हरेक कुरा इतिहास त्यति मात्रै होइन, अझ धेरै माथि गयो भने त ल सम्राट अशोकले त काठमाडौँसम्मै कब्जा गरेको थियो होइन, त्यति बेला त त्यही थियो होइन होइन। उहाँको छोरीलाई यहाँ जमिनै दिएर बिहे गराएको दिएको थियो भनेपछि त्यही भएर इतिहासले नै सबै कुरा समाधान गरिदेला, सम्झौताले नै सबै कुरा समाधान गरिदेला भनेर त सोच्दै नसोच्नु। एउटा कुरा त्यसमा स्पष्ट हुनुपर्छ एउटा कुरा। र अर्को कुरा के हुन्छ भन्दाखेरि अहिलेको सन्दर्भमा नागरिकको सार्वभौम सत्ताले सबभन्दा बढी महत्त्व राख्छ, नागरिकले के भन्छ। त्यही भएर अल्टिमेटली भनौँ न एउटा कुरा त द्विपक्षीय समझदारी नै सबभन्दा ठुलो कुरा हो एउटा कुरा होइन। तेस्रो पक्षलाई खेल्न दिनुभन्दा द्विपक्षीय समझदारी नै अल्टिमेटली काम लाग्छ। र नागरिकले जस्तै विद्रोह नै भयो ठुलो होइन, विद्रोह नै भयो भने कुन देशमा बस्ने भन्ने कुरा आउन सक्छ त्यति बेला। जस्तै अल्टिमेटली अहिलेको मोडर्न टुल के हो भने रेफरेन्डम गराउने हो। तपाईँ कुन देशको नागरिक हुनुहुन्छ वा कहाँ बस्नु, या छुट्टै देशकै रूपमा बस्न चाहनुहुन्छ कि। अल्टिमेटली अहिलेको टुल त्यो हो, अहिलेको मोडर्न एजको टुल त्यो हो। अल्टिमेटली त्यो सारा अथोरिटी कोसँग छ भन्दाखेरि त्यहाँ बस्ने नागरिकको छ। र त्यो दिशामा हामीले काम गर्न सक्नु पर्दछ। अब अस्ति मात्रै मैले एउटा भिडियो हेरेको थिएँ कि त्यहीँको मान्छेले सोद्धाखेरि यो यहाँ त नेपाल आउनै सक्दैन है भनेर तपाईँहरूको त के एक्सेसै छैन जस्तो कुरा पनि आइराखेको हुन्छ। कुटीसँग पनि जान पाउँदैन, सकेको छैन। अनि तपाईँ कसरी क्लेम गर्नुहुन्छ भन्ने कुरा आउँछ। हामीलाई समस्या हुन्छ। त्यहाँका मानिसहरू राज्य सत्ताको उपल्लो तहसम्म पुगिसकेको, सेनाको महत्त्वपूर्ण पदमा पुगिसकेको समय देखियो भनेपछि यसको उपाय भनेको हामीले कुनै चर्चातिर नै सट्टापट्टा गर्ने जमिन अथवा कुनै के गर्ने, अथवा त्यसलाई चाहिँ चीन र भारतले जुन सम्झौता गरे व्यापारी राजमार्ग त्यसमा नेपाल पनि हिस्सेदार हुने कि, अथवा कसरी टुङ्ग्याउन सकिन्छ होला। म यसमा के बोल्यो भने विवाद हुन्छ हेर्नुहोस्। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि देशलाई के हित हुन्छ त्यो आधारमा जानुपर्दछ। अहिले चाहिँ हामीले दुईटै छिमेकीबाट अधिकतम लाभ लिने हो होइन, जसरी हुन्छ मित्रताको आधारमा दुईटै छिमेकीसँग दुईटै छिमेकीहरू एकदम ग्रह गरिराखेका छन्। हामीले पनि सक्दैन, त्यो चाहिँ बाह्यात कुरा फेरि। यो कालान्तरमा हामीलाई समस्या हुन्छ, लङ टर्ममा त धेरै समस्या हुन्छ। हामीले भनौँ न एक हिसाबले पनि हामीले त त्यो जनसङ्ख्याको त्यत्रो ठुलो जनसङ्ख्या त्यसको त मार्केट हो नि
मार्केट हो हैन त्यसको लाभ लिनुपर्ने तपाईँ चीनको नीति हेर्नुहोस् त चीनसँग के छैन सामरिक बलमा सबै कुराले सम्पन्न छ नि त्यो पनि कहिले पनि फिजिकल एट्याक गर्दैन उसले जहिले पनि हैन बिजनेस कसरी बढाउने इकोनोमिक कोअपरेसन कसरी बढाउने हैन जस्तो सुकै दुश्मनी भयो उसले चाहेको भए त ल म यता पनि आक्रमण गर्छु उता पनि आक्रमण गर्छु भने भयो हुने नि त्यस्तो शक्तिशाली राष्ट्रले तर जहिले पनि उसले इकोनोमिक कोअपरेसनको कुरा गर्छ भारतसँग पनि जस्तो सुकै उता दुश्मनी भए पनि बोर्डरमा उसले जहिले पनि इकोनोमिक ग्रोथ कसरी गर्ने हैन कसरी आफ्नो व्यापार बढाउने कसरी मार्केट कब्जा गर्ने त्यतातिर ध्यान दिन्छ हामी चाहिँ झन् भारतको नयाँ दिल्लीमा अथवा भारतमा जति एन्टी चाइनिज मानसिकता छ पिपुल्समा तर व्यापारमा त्यो ठुलो चाहिँ उनीहरूको सम्बन्ध छ त्यही भएर हामीले पनि खालि यो कन्फ्रन्टेसनल पोलिटिक्स गर्नुभन्दा पनि कसरी हामी त्यसरी लाभ लिएर इकोनोमिक ग्रोथ गराउन सक्छौँ त्यो दिशामा सोच्नुपर्ने हुन्छ यो अहिले जमाना चाहिँ त्यो खुकुरी लिएर सीमामा गएर लड्ने भन्ने कुरा छँदै छैन व्यवहारिक त्यो त हामीले देखिसक्यो त्यो त सम्भव नै छैन अब बजेट आयो दर्शकलाई कस्तो लाग्यो स्वर्णिम बजेट चाहिँ परिवर्तनको अपेक्षा अनुसार छैन जस्तो ठुलो परिवर्तन आएको छ र विभिन्न स्टन्टै भन्दा पनि भयो स्टन्टहरूले जुन एउटा ल हामी केही नयाँ गर्दैछौँ है भनेर आभास दिइराखेको छ त्यो हिसाब चाहिँ ले बजेट आएको देखिँदैन म खुलस्त भन्छु त्यसमा कुनै पनि यस्तो रिमार्केबल योजना आउनु पर्थ्यो नि ल मलाई 5 वटा मात्र रिमार्केबल नयाँ योजना भन्नुहोस् त के छ भने केही छैन जस्तै त्यति बेला पुरानै सरकारको निरन्तरता चाहिँ एकदमै हो त्यो भन्दा पनि गडबड जस्तै अब अहिले तपाईले अरु पार्टीले पनि सोध्नु भयो भने जस्तै कांग्रेसले पनि सोध्नु भयो उले पनि मैले के इकोनोमिक रिफर्म ल्याउन चाहे भन्न सक्छ भने त्यसलाई कसैले पोजिटिभली लिएर नेगेटिभली लिएर त जस्तै 48 सालमा प्राइभेटाइजेसन गर्न खोज्यो हैन डाक्टर रामशरण महतकै पालामा आको पोलिसी डिपार्चर त थियो नि अहिलेसम्म हामी सम्झिरहेका छौं आजको दिन निजी क्षेत्र के बलियो हुनुको कारण त डाक्टर महत नै हो हैन सम्झिरहेका छौं एउटा पोलिसी पालामा निजीकरण नाममा बेइमानी पनि भयो राइट त्यस्तै मनमोहनको सरकार छोटो समयको लागि आयो तर के एउटा युनिक पोलिसी त आयो नि यो हामीले गर्यो कि हैन सामाजिक सुरक्षा भत्ता दिन सुरु गर्यौं जसलाई अहिलेसम्म पनि भजाइराखेका छन् त्यो एकदम पोलिसी डिपार्चर हो के त्यो पोलिसी डिपार्चर यहाँ कतै पनि देखिदैन स्वर्णिमको बजेटमा देखिदैन विश्व अर्थतन्त्र बुझेको मान्छे अब धेरै पढे लेखेको मान्छेमा यही समस्या हुन्छ हेर्नुस् उले धेरै बोल्डली अगाडि जान सक्दैन डाक्टर राजको समस्या हो हैन म त्यो क्षेत्रमा होला सदमा मसँग पनि सीमितता होला त्यही भएर न जस्तै संसदमा म पनि कहिले पनि उटपटाङ गर्न सकिन किन सकिन एक्ज्याक्टली अब पढे लेखेको मान्छे थिए धेरै गएर मैले रोस्टम घेर्ने कुरा हुँदैन विद्रोह गर्ने कुरा हुँदैन अशिष्ट भाषा बोल्ने कुरा हुँदैन त्यो बानी छ अप्ठ्यारो हुन्छ सकिँदैन त्यही भएर पढे लेखेको मान्छेहरू आइदियो भने त्यस्तो बोल्ड निर्णय गर्न सक्दैनन् भने उसले डराउँछ मल्टिपल फ्याक्टर हेर्छ इकोनोमिक फ्याक्टर हेर्छ यहाँ त हामी डुब्छौँ यस्तो गर्नु यस्तो हुन्छ तर पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे भयो भने के हुन्छ भन्दाखेरि उसले जनताले के हुन सक्छ त्यो अलिकति बोल्ड डिसिजन लिन सक्छ पछि त म्यानेज भइहाल्छ अल्टिमेटली तर उसले सर्टेन बोल्ड डिसिजन लिन सक्छ जसको उदाहरण म तपाईँलाई दिउँ अहिले भर्खर हाम्रो त अनुभव त छोटै छ सुरुमा आउँदाखेरि हाम्रो महतजी अर्थमन्त्री हुनुहुन्थ्यो कांग्रेसबाट हैन अब उहाँलाई के कुरा भन्न जाँदाखेरि आफ्नै पकेटबाट पैसा दिनु पर्ला जस्तो गर्ने हैन ठ्याक्कै हैन त्यस्तै हो केही पनि भएन आखिर त्यो बजेटमा कतै पनि के देखिएन हैन पछि माओवादी सरकार आए वर्षमान पुञ्जी अर्थमन्त्री बन्नुभयो अब उहाँ त जनताबाट आएको मान्छे पढे लेखेर युनिभर्सिटीबाट एकदम आएको त होइन अनि उहाँले ल्याएको बजेट धेरै राम्रो जनताको पक्षमा एक हिसाबले रिलेटिभली धेरै राम्रो देखिन्छ धेरै राम्रो देखिन्छ त्यस्तै तपाईको हुनु हाम्रो एमालेबाट पौडेलजी अर्थमन्त्री बन्नुहुन्छ विष्णु पौडेल एमालेको बजेटमा पनि हेर्नुभयो भने राम्रा कुराहरू हुन् जस्तै हरेक निर्वाचन क्षेत्र रणनीतिक सडक हरेक पालिकामा स्वास्थ्य हैन निकाय बनाउने प्राथमिक स्वास्थ्य केन्द्रहरू बनाउने त्यस्तो एकदम बोल्ड योजनाहरू हुन्छ कि उनीहरूले पैसा कहाँबाट ल्याउने कसरी गर्ने भनेर त्यति धेरै एनालाइसिस गर्न चाहदैन जनताले के चाहिएको हो पढेका पनि छैनन् त्यो भएर त्यो बोल्ड डिसिजन लिन सक्छन् के बजेट चाहिँ कहीं न कहीं फरक आउँछ पढेको छ बजेट यस्तो आउँछ पढेको मान्छेले बढी कन्स्टेन्ट हेर्न थाल्छन् त्यो भएर चाहिँ अप्ठ्यारो हुन्छ
पिपल्सको ब्याकग्राउन्डबाट आउने मान्छे के हुन्छ जनताले के चाहिएको हो वा हामीले के परिवर्तन खोजेको हो त्यो एजेन्डा अनुसार बजेट बनाउँछ आर्थिक व्यवस्था पनि पछि त्यहाँ अलिकति त्यही भएर हाम्रो के छ भन्दाखेरि यो केसमा अर्थमन्त्री पनि विशेषज्ञताको पद होइन भनेर त्यति बेला हाम्रो एकजना वरिष्ठ नेताले भन्नुभएको थियो होइन त्यो कारणले र कहिलेकाहीँ हामी पनि असमञ्जसमा हुन्छौँ कि ब्युरोक्रेसीले नै सबै कुरा चलाउन दियो भने यस्तै हुन्छ त्यही भएर नेता किन चाहिन्छ मन्त्रीको रूपमा त्यहाँ भन्दाखेरि यो कारणले चाहिन्छ उसले चाहिँ जनताको कुरा बुझेका हुन्छन् जनताको भावना बुझेका हुन्छन् र आगामी के गर्नुपर्ने त्यो भविष्य हेरेका हुन्छन् त्यसले खालि चाहिँ एउटा बिजनेसम्यान जस्तो वा सिइओ जस्तो बसेर कति इन्कम भयो कति एक्सपेन्डिचर भयो कुन कुन इकोनोमिक फ्याक्टर कस्तो छ भनेर आधारमा मात्र निर्धारण गर्दैनन् कि जनताको अपेक्षा अनुसार कुराहरू अगाडि बढाउँछ पछि हाम्रो अर्थमन्त्री कार्यकारी निर्देशक सिइओको लागि पर्फेक्ट मोरलेस त्यही भएर उहाँ चाहिँ अरू ठाउँमा सक्सेसफुल जस्तै हुनुहुन्छ तर पोलिटिकल भिजन इम्प्लिमेन्ट गर्नमा चुक्नु भयो जस्तो मलाई लाग्छ ट्वाक्कै बजेट आएन जनताले त्यही भन्छ ट्वाक्क भन्छ नि त्यो खालको बजेट आएन अनि के गर्नुपर्ने योजना हुनु पर्थ्यो आएको सबै छ तर के आयो पत्तो छ बालन शाहको यो एक्सन देख्नु भएको छ फेरि सुदन गुरुङ फेरि गृहमन्त्री फर्किनु भएको छ डाक्टर साहब के हो यो के लागिरहेछ अब यसमा त म के भनौँ र अब उहाँहरूको पुरै राज्य संरचना नै कब्जामा छ उहाँले जे गरे पनि अहिले सबै भ्यालिड भइरहेछ यसमा कतै के भन्नुपर्ने हुने छैन अहिले मान्छेले के भइरहेछ भन्दाखेरि सुदन गुरुङ नै मेन स्ट्रिम मुलुकको इभन प्रधानमन्त्री नै होइन इभन रवि लामिछाने पनि होइन मैले पनि त्यो सुनेको छु आन्दोलनको लिड गर्दा पनि उहाँले नै गर्नुभयो भनेर मैले पनि सुनेको छु त्यो भएको हुनाले उहाँ नै मूल पात्र उहाँ नै हो उहाँले चाहिँ प्रधानमन्त्रीले पनि हटाउन सक्ने होइन त्यही भएर चोख्याएर ल्याएको हो भन्ने मैले पनि त्यो पढेको छु सुनेको छु मलाई त सामान्य रूपमा भूकम्पको समय देखेको थिएँ त्यसपछि अहिले लामो समय उहाँलाई कोरोनाको समय देखियो अनि म 23 गते यही प्रोग्राम सकेर म माइती गएर मरना पुगेको थिएँ 9:30 बजे मेन फ्रन्ट लाइनमा उहाँ हुनुहुन्थ्यो र अहिले पनि फ्रन्ट लाइनमा उहाँ हुनुहुन्छ यो के हो डाक्टर साहब तपाईँको बुझाइ के भयो मेरो परिचय त बिल्कुलै थिएन मैले त चिनेको पनि थिइनँ यो आन्दोलन भएपछि र खास गरी त्यसपछि मात्रै मैले पनि सुनेको दुर्भाग्यले मलाई चाहिँ धेरै जानकारी नै भएन पात्र यति धेरै पावरफुल कसरी भयो भन्ने मेरो प्रश्न के हो त ब्याकअप अब मसँग प्रमाण त छैन हेर्नुहोस् जुन कुरा बाहिर मिडियाहरूमा आइरहेको छु मैले पनि त्यही नै सोच्ने हो खासमा प्रमाण त मसँग पनि छैन तर बलियो सम्भावना देखिन्छ जस्तो खालको देखिन्छ नि ब्याकअप र सबै डटहरू कनेक्ट गर्नुभयो भने जुन किसिमका पात्रहरू एसोसिएटेड छन् एउटै टिमबाट देखिन्छन् एउटै पृष्ठभूमिका देखिन्छन् त्यो भएर त्यो शङ्कालाई समर्थन गर्ने आधारहरू प्रशस्त हुन्छ गृहमन्त्री गर्ने हो गरेर छाड्ने हो हाम्रै पाला हुन्छ भन्नुहुन्छ उहाँ त्यति निर्धक्क होइन त्यो त कन्फिडेन्स आइहाल्छ ब्याकअप भएपछि प्लस के हुन्छ भन्दाखेरि अब उहाँहरूको एज फ्याक्टर पनि हो होइन फेरि अर्को कुराको त मैले अघि नै भने धेरै पढे लेखेको नभएपछि त्यो कन्फिडेन्स एकदम आउँछ कि यो 5 वर्षमा के होला 5 वर्षसम्म त नजाला कि सरकार 2 वर्ष बढीमा हो सरकार जाने मैले देखेको दुर्घटना भयो भने त्योभन्दा अगाडि नै हुन्छ 6 महिनाभित्रै हुन्छ र जनताबाट नेचुरली जाने हो भने 2 देखि 3 वर्षमा पार्टी फुर्छ कि इलेक्सन हुन्छ अनि यिनीहरूको आफ्नै कारणले गर्दाखेरि विनाश हुन्छ जस्तो लाग्छ मलाई किनभने ऱ्याडिकल स्टेपहरू लिनुभयो भने त दुर्घटना त प्रशस्तै हुने सम्भावना छ जसरी सबै कुरामा हात हाल्नु भएको छ होइन भनेपछि जहिले पनि त्यो ब्याकअपै फोर्सले सबै कुरा गरिदिने भन्ने कुरा त हुँदैन नि जनता पनि छ पछाडि उनीहरूले पनि 2 वर्षमा डेलिभर कि भएन भने त फाल्न तयार हुन्छन् फेरि त्यसपछि पुराना राजनीतिक दल आउँछन् कि अर्को समूह आउँछ
पुरानै राजनीतिक दल आउने सम्भावना त पुरानै दल त नभनौँ, अब दल त दल भइहाल्छ नि। पुरानै पात्रहरू चाहिँ आउँदैनन्। त्यहाँ पनि युवाहरू आउँछन्। अहिले चर्चा के छ अन्तिममा छु म, डेमोक्रेट र लिबरल डेमोक्रेटको मात्रै अब प्रतिस्पर्धा हुन्छ, अब यो मुलुकमा कम्युनिस्ट हुन्न भनिरहेको छ मान्छेहरूले। आम मान्छेबाट सुन्दैछु मैले अत्यन्तै ठुलो आवाजमा। म यो विषयलाई मान्दिनँ खासै। किन मान्दिनँ? यो चाहिँ फेरि न्यू जेनेरेसनको होला होइन। त्यो चाहिँ नेपालको, म यो पहिलादेखि भन्दै आएको छु, नेपालको मानसिकता नै सोसलिस्ट मानसिकता छ कि। त्यो शब्द पछि आएको होला, तर हाम्रो समाजको मानसिकता के छ भने समाजवादी मानसिकता। जे पनि कुरा कसले गरिदिनु पर्यो? सरकारले गरिदिनु। तपाईँ बिरामी पऱ्यो भने औषधि दिने काम सरकारको, उपचार गराइदिने काम सरकारको, तपाईँको छोराछोरीले पढाइदिने काम सरकारको, तपाईँले जागिर दिने काम पनि सरकारको। यो हुँदैन कि निजी क्षेत्रले दिने, सरकारको काम हो हरेक कुरा। यो चाहिँ समाजवादी मानसिकता हो कि सरकारले सबै कुराको अभिभारा लिइदिने। त्यो चाहिँ हाम्रो नेपाली मानसिकता। त्यो राजा हुँदा पनि थियो, राणा हुँदा पनि थियो, जोसुकै सामन्त हुँदा पनि थियो। यो चाहिँ नयाँ मानसिकता होइन। यो मानसिकता भएको हुनाले जुन दिन हामी फुल्ली क्यापिटलिस्टतिर जान्छौँ होइन, उदारवादी अर्थतन्त्रतिर जान्छौँ, यो कुरा जिम्मेवारी हट्ने बित्तिकै सरकार हामीलाई किन चाहियो भन्न थाल्छ जनताले, हुनु भएन? त्यही भएर अहिले पनि हेरौँ न, अहिले नै कम्प्लिट कम्युनिजम सकिन्छ भन्नुभएको होइन। उहाँ त त्यही पृष्ठभूमिबाट आउनुभएको हुनाले उहाँले सोच्नु स्वाभाविक हो। उहाँ त ग्राउन्डमा त भर्खरै जानुभयो, ग्राउन्डमा त उहाँ बुझ्नु भएकै छैन होइन। गाउँघरमा यतिसम्म हुन्छ। अहिले हामी नै सांसद बनेका थियौँ, के भन्थ्यो? यो ढल किन सफा भएन? तपाईँ कहिले गर्नुहुन्छ ढल सफा? सिधै भन्छन्। त्यसमा तपाईँले सरकारलाई पुरा त्यो तरिकाले लग्नै सक्नुहुन्न। त्यस्तो खालको जनताको अपेक्षा छ। जस्तो ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिलेका पछिल्ला राजनीतिक घटनाक्रम र त्यस उप उठेका विभिन्न शङ्का उपशङ्काका प्रश्नहरू जति थिए तिनै प्रश्नहरू उठान गरेर विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष पूर्व सांसद डाक्टर सीके राउत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।